नमस्कार, म शान्ता दिदीको हामी तपाईहरुको अगाडि आइसकेका छौं। यो तपाईहरुकै कार्यक्रम हो, टेली स्कुल नेपालको कार्यक्रम। तपाईहरु हामीलाई पर्खेर बसिरहनु भएको छ। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। प्यारा प्यारा भाइ बहिनीहरु, तपाईहरुलाई यो कार्यक्रममा स्वागत छ। अनि यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ तपाईहरुकै लागि सिकाइ, मनोरञ्जन, सूचना र तपाईहरुको सहभागिता नै हो। मसँग आज के छ, म यो आवाज तपाईहरुलाई सुनाउँछु। तपाईहरुले यो बट्टाभित्र के छ भनेर मलाई लेखेर पठाउनुस् है त। ला, यसको आवाजले त गुटु पनि झन्डै लडेको। तपाईहरु गुटुलाई पनि हेरेर बसिरहनु भएको छ होला। गुटु, तिमी आज मलाई एउटा कविता सुनाइदेऊ न, हुन्छ? हुन्छ भनेर गुटुले मलाई बिस्तारै तपाईहरुले नसुन्ने गरी भनेको छ। अनि त्यो गुटुले गाउने कविता चाहिँ तपाईहरुकै किताबको कविता हो, तर कति कक्षाको हो र यो कविता कसले लेख्नु भएको हो भनेर तपाईहरुले मलाई उत्तर भन्नुपर्छ है त। ल, गुटुले कसरी गाएको थियो भने, नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फूल नानी हो, दया र धर्म भाग्दछ। हेर्नुस् त, गुटुले पनि कविता गाउन सक्छ। अनि गुटुले मलाई, शान्ता दिदी मैले गाएको कविता तपाई पनि एकचोटि गाइदिनुस् न भन्यो हैन। अनि मैले त्यो कवितालाई यसरी गाएँ। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फूल नानी हो, दया र धर्म भाग्दछ। ल, अब तपाईहरु चाहिँ यो कवितालाई कसरी गाउनुहुन्छ, हामीलाई गाएर तपाईहरुको भिडियो अनि तपाईहरुको आवाज सहितको कविता हामीलाई पनि पठाउनुस् है त। भाइ बहिनीहरु, तपाईहरुलाई हामी कहिले कविता, कहिले गीत, कहिले नृत्य अनि कहिले काहीँ बाजाहरू पनि सुनाउँदै र देखाउँदै छौं। तपाईहरुलाई लाग्न सक्छ आज यिनीहरुले के लिएर आयो होलान् हाम्रो लागि भनेर हेरेर बसिरहनु भएको छ होला। शान्ता दिदीले आज के ल्याउनु भएको छ होला, कसैले गेस गर्न सक्नुहुन्छ? ल, कसको गेस चाहिँ मिल्यो? मैले थाहा पाएँ तपाईको मिलेको छ। तपाईले भन्नुभएको एकदम सही हो। आज हामी तपाईहरुलाई कविता सुनाउँदै छौं। कस्तो लाग्छ यो कविता सुनेर पनि तपाई हामीलाई प्रतिक्रिया दिनुहोला है त। सालघरीबाट टिपेर ल्याएको सालको पाताले, टपरी दुन गाँस्नेछु आज म आफ्नै हातले। मलाई नि साह्रै रहर लाग्छ, म काम सिक्ने हो, हजुरले जस्तै टपरी गाँस्ने अकिल झिक्ने हो। कहिले पनि भइदैन सानो गरेर कामले, टपरी दुन कसरी गाँस्छन् भन्नु न आमाले। गाँसेर दुन थुपर्छु कुन, हुन्न र जमुना, हे बहिनी सुन यी दुन पक्कै बन्ने छन् नमुना। डाँठा र टुप्पा चिमोटी फाल्छु, दोबर छाट्याउँछु, उल्टो र सुल्टो मिलाई पात खप्ट्याई पट्याउँछु। बाँसको छेस्का चिरेर देब्रे हातमा लिएर, म दुन गाँस्छु टपरी गाँस्छु सिन्काले सिएर, म दुन गाँस्छु टपरी गाँस्छु सिन्काले सिएर। ल भाइ बहिनीहरु, तपाईहरुले
कविता सुन्नुभयो। कस्तो लाग्यो? कसले गाउनु भएको होला यो कविता? तपाईँहरू भन्न सक्नुहुन्छ कि तपाईँले चिनेको तपाईँहरूको कोही साथी पो हो कि? ल भन्नुहोस् त। ल कसको साथी हो तपाईँहरूको हो भने हामीलाई नाम लेखेर पठाउनुहोस् ल। हामी सँगै पढ्छौँ भनेर लेखेर पठाउनु भए पनि हुन्छ। उहाँ हुनुहुन्थ्यो रूपा परियार अनि उहाँको विद्यालय चाहिँ इशानेश्वर माध्यमिक विद्यालय भोर्लेटार लमजुङ अनि उहाँ कक्षा 9मा पढ्नुहुन्छ। उहाँले हामीलाई मिठो कविता सुनाएर जानुभयो। दुना टपरी कसरी दुना बनाउने, कसरी टपरी बनाउने भनेर उहाँले सिकेको कुरा चाहिँ कवितामा व्यक्त गर्नुभएको छ। तपाईँहरू पनि आफूलाई मन लागेको कुराहरू, आफूले सिकेको कुराहरू, जानेको कुराहरूलाई यसै गरी कवितामा लेखेर हामीलाई पठाउन सक्नुहुन्छ। अब तपाईँहरूको पालो कविता लेख्ने। तपाईँहरूलाई यो कार्यक्रम पक्कै पनि मन परेको छ होला, मलाई लाग्छ। मैले यहाँबाट तपाईँहरूलाई देखिरहेको छु नि, तपाईँहरू हेरेर बसिरहनु भएको छ। अब आज हामीले तपाईँलाई कविता लेख्न सिकाउनको लागि सर आउँदै हुनुहुन्छ भनेर हामीले कुरा गरेका थियौँ र अब उहाँले तपाईँहरूलाई कसरी सजिलोसँग कविता लेख्न सिकाउनुहुन्छ भनेर पनि भनेका थियौँ र त्यसको लागि तपाईँहरूले कलम र कापी पनि लिएर आइसक्नु भएको छ होला र बाबा आमासँगै बसेर कविता लेख्नको लागि तयार हुनुहुन्छ होला, मलाई त्यस्तै लाग्दैछ तपाईँहरूलाई हेरेर। अब आज तपाईँहरूलाई कविता कसरी लेख्ने भनेर सजिलो तरिकाले सिकाउन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर देवी नेपाल तपाईँहरूलाई कविता लेख्न सिकाउनको लागि आउँदै हुनुहुन्छ। उहाँले त कस्तो सजिलो तरिकाले कविता लेख्न सिकाउनुहुन्छ। तपाईँहरूलाई यो हेरिसकेपछि कविता लेखौँ लाग्छ। मलाई त लागेको थियो, उहाँले सिकाइसकेपछि मैले पनि कविता लेख्न सिकेको थिएँ र त्यही अनुसार कविता गाउन पनि सिकेको थिएँ। जब म सानो कक्षामा पढ्थेँ त्यति बेला मैले एउटा कविता सिकेको थिएँ जुन चाहिँ अहिले तपाईँहरू बन्दाबन्दीको बेलामा घरमा बसेर खेतीपातीको कामहरू पनि हेरिरहनु भएको छ, देखिरहनु भएको छ। धान रोप्ने बेला पनि हुन लाग्यो होला अनि सानो छ खेत सानो छ बारी भन्ने कविता कसले सुन्नुभएको थियो अनि पढ्नु भएको थियो। सानो छ खेत सानो छ बारी सानै छ जहान नगरी काम पुग्दैन खाना साँझ र बिहान। हामीले पढ्दाखेरिको यो मलाई सम्झना आयो। अनि कहिलेकाहीँ सर मिसहरू क्लासमा आउनुहुन्न थियो, त्यति बेला के गर्ने त भनेर बसेर हामी चाहिँ कवितालाई फरक फरक तरिकाले गाउने गर्थ्यौँ। कहिले कुनै गीतको लयमा मिलाउँथ्यौँ, कहिले कुनै गीतको लयमा मिलाउँथ्यौँ अनि कहिलेकाहीँ चाहिँ घाँटीमा गर्दै यो कवितालाई मिलाएर पनि हामीले गाउँथ्यौँ। म तपाईँहरूलाई अहिले पछि त्यो कविता कसरी गाउने भनेर पनि यहाँहरूलाई सुनाउँछु। अब चाहिँ तपाईँहरू कविता लेख्नको लागि तयार भएर बस्नुहोस् है त। सर आउँदै हुनुहुन्छ। अब सरले तपाईँहरूलाई कविता कसरी लेख्ने भनेर सिकाउनुहुन्छ। नमस्कार भाइ बहिनीहरू, आज हामी कविता कसरी लेखिन्छ भन्ने बारेमा छोटो छलफल गर्दैछौँ। तपाईँहरूलाई पक्कै पनि कविता मिठो लाग्छ होला, कविता गाउनुहुन्छ होला, कविता सुन्नुहुन्छ होला अनि पढ्नु पनि हुन्छ होला कविता। तर आज हामी कविता लेख्ने तरिका छोटो रूपमा सिक्दैछौँ। कविता लेख्ने धेरै तरिका छन्, तीमध्येको एउटा मात्रै तरिका म यहाँहरूसँग प्रस्तुत गर्छु। कविताका विभिन्न लयहरू छन्, तीमध्येको तपाईँहरूलाई सजिलो लाग्ने लोकलय, त्यो लोकलयभित्रको पनि एउटा छन्द म तपाईँहरूको अगाडि प्रस्तुत गर्छु। त्यो छन्द हो सवाई छन्द। यो सवाई छन्द कविता लेख्ने एउटा सजिलो तरिका हो। त्यो यसरी प्रस्तुत हुन्छ, यसरी लेखिन्छ। यसमा यो जम्मा 14 अक्षरमा हुन्छ, 14 अक्षरमा हुन्छ। 14 अक्षरलाई हामीले
कविता वाचन गर्दाखेरि र लेख्दाखेरि जस्तै यो लाला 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 यस्तो बनोट कविताको हुन्छ। त्यसैमा हामीले शब्दलाई हाल्ने हो। हामीले पढेका धेरै कविताहरू सुनेका धेरै गीतहरू यस अन्तर्गत पर्छन्। जस्तै वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, चुट्नुसम्म चुट्यो आज पार्यो चिल्ल बिल्ल, बतासले हाँगो झार्यो गुण पुग्यो तल। यो सबै यही अनुसार यही सूत्रमा लेखिएको छ। त्यसैले हामीले कविता लेख्दाखेरि सबभन्दा पहिला शब्दहरू खोज्ने। जस्तै तपाईँहरू मलाई 4 अक्षरका शब्दहरू बढीभन्दा बढी दिनुहोस्। सोच्नुहोस्, हामी देशको बारेमा कविता लेख्दैछौँ भने हाम्रो देशलाई चिनाउनका लागि 4 अक्षरका शब्दहरू के हुन सक्छन्? खोला नाला हुनसक्छ, वन जङ्गल हुनसक्छ, हरियाली डाँडा काँडा यस्ता शब्दहरू हुन सक्छन् 4 अक्षरका। अब मलाई तपाईँहरू हामी मानिलिउँ अहिले हामी अब देशको बारेमा कविता लेख्दैछौँ। देशको बारेमा कविता लेख्दैछौँ, तपाईँहरू मलाई शब्द दिनुहुन्छ, म त्यसलाई कविता बनाउँछु। जस्तै तपाईँहरूले मलाई एक एक शब्द दिँदै जानुहोस्। जस्तै देशको बारेमा हामी कविता लेख्छौँ भने अघि मैले भने विभिन्न क्षेत्रका प्रकृतिसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित, जीवन पद्धतिसँग सम्बन्धित अनि हामी विविधताभित्रको एकतासँग सम्बन्धित शब्दहरू तपाईँहरू मलाई दिँदै जानुहुन्छ। मलाई शब्द दिनुहोस् त ल। सबभन्दा पहिलो शब्द ल हरियाली, यताबाट आयो है। ल हरियाली हरियाली। अब अर्को शब्द कुनै यस्तै दिनुहोस् 4 अक्षरको। डाँडा काँडा डाँडा काँडा। अब फेरि यस्तै 4 अक्षरको अर्को शब्द दिनुहोस्। ल चारैतिर। अब हामीलाई 2 अक्षरको चाहियो। 2 अक्षरको चाहिसकेपछि यतादेखि हरियाली डाँडा काँडा चारैतिर। अब 2 अक्षर के हुन सक्छ? यहाँ मिल्ने छन् 1 अक्षर भयो। छन गरेर बिगार्नु हुँदैन छनलाई। त्यसैले छनको ठाउँमा अब हामीले अर्कै कुनै शब्द राख्नु पर्यो, 2 अक्षरको राख्नु पर्यो। ल देखेँ, यो 2 अक्षरको शब्द भयो। हरियाली डाँडा काँडा चारैतिर देखेँ। अब 1 हरफ यसको तयार भयो हैन। अब त्यस्तै गरेर अर्कोमा जानुहोस्। त्यो देखेलाई सोचेर जानुहोस् है। अब जाँदाखेरि देखेलाई सोचेर जानुहोस् यतादेखि। अनि अब 4 अक्षरका शब्द अरू के हुन सक्छन् त्यो पनि सोच्दै जानुहोस्। ल खोला नाला हुनसक्छ, खोला नाला। हरियाली डाँडा काँडा अनि खोला नाला यी सबै प्रकृति भयो हैन। अनि अब यो खोला नाला यी सबै शब्दलाई अब यहाँ लेखौँ। ल समेटेर, खोला नाला यहाँ समेटेर। अनि अर्को ल कवितामा लेखेँ। दोस्रो यस्तो भयो हेर्नुहोस्। हरियाली डाँडा काँडा चारैतिर देखेँ, खोला नाला समेटेर कवितामा लेखेँ। अब अर्को तेस्रोमा जाउँ। देशको विविधतामा जाउँ। अब विविधता भित्र पनि एकता छ हाम्रो। अब यहाँ हेरौँ। विविधता 4 छ, भित्र पनि 4 छ, एकता छ 4 छ, हाम्रो 2। यति भइसकेपछि हामीले त खालि यो 4 मा खेल्दै गइसकेपछि त उताबाट आउन पनि सकिन्छ। हाम्रोसँग के मिल्छ भन्नुहोस् त? ल हाम्रोसँग राम्रो मिल्छ, राम्रो मिल्छ। के राम्रो भन्दा मेरो देश राखौँ। ल मेरो देश।
मेरो देश। अनि मेरो देश राम्रो भन्यो। मेरो देश राम्रो भन्दा केमा भन्दा ल सबैभन्दा यतापट्टि राखिदिउँ, सबैभन्दा यहाँनिर राखिदिउँ, उताबाट आउँदैछौँ है हामी, सबैभन्दा राख्यौँ। अब केमा सबैभन्दा भन्दा अब यहाँ संसारमा राखिदिउँ, संसारमा राखिदिउँ। अब हेर्नुहोस् के भयो, पुरा पढ्दाखेरि थाहा हुन्छ यो 4 हरफ कविता तयार भयो। यहाँ हेर्नुहोस्, हरियाली डाँडा काँडा चारैतिर देखेँ, खोला नाला समेटेर कवितामा लेखेँ, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो। कति राम्रो सिर्जना भयो। हामीले यतिकै बनाउँदै बनाउँदै जाँदाखेरि मैले यो कविता लेख्छु भनेर लेखेको होइन, तपाईँहरूले शब्द दिँदै जानुभयो, तिनै शब्दलाई मैले राख्दै गएँ, ती शब्द राख्दै राख्दै जाँदाखेरि 4 हरफमा कविता बन्यो भने हामीले यसरी लेख्दा त यस्तो कविता बन्यो भने सोची सोची लेख्दा त झन् कति राम्रो हुँदो। अब यसलाई यति गरिसकेपछि तपाईँहरूलाई के लाग्छ भने कविता मिठो स्वर हुनेहरूले मिठो गरी वाचन गर्छन्, स्वर नहुनेहरूलाई वाचन गर्न गाह्रो हुन्छ, त्यस्तो तपाईँहरूलाई लाग्न सक्छ। होइन, कविता मिलेर आएको छ भने वाचन पनि मिलेर आउँछ। जस्तै कसैको मिठो स्वर छ अथवा कसैको छैन। मिठो स्वर छैन भने तपाईँहरूलाई यसरी पढिदिनुहोस्, यो 4 बिसाउने चाहिँ नबिगार्नु होला। हरियाली डाँडा काँडा चारैतिर देखेँ, खोला नाला समेटेर कवितामा लेखेँ, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो। यसरी वाचन गर्नुभयो भने यो बिग्रिँदैन। अब यसलाई लयमा लानुभयो, तपाईँले लयमा लानुभयो भने बाल लयमा कसरी वाचन गर्ने हेर्नुहोस्। यसलाई बाल लयमा वाचन गर्दा हरियाली डाँडा काँडा चारैतिर देखेँ, खोला नाला समेटेर कवितामा लेखेँ, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो। हेर्नुहोस्, लय पनि निस्क्यो, बाल कविताको लय निस्क्यो। अब यसलाई तपाईँले यसरी नै वाचन गर्नुपर्छ भन्ने छैन, जसरी पनि वाचन गर्न सक्नुहुन्छ तपाईँले। जस्तै अर्को नयाँ लय निकाल्नु पर्यो, यो त बाल लय भयो, अर्को नयाँ लय निकाल्नु पर्यो भने तपाईँले के गर्ने भने यो शब्दमा, यो हरियाली भन्ने शब्दमा छ नि, यो हरियाली भन्ने शब्दमा एकछिन खेल्नुहोस्, एकछिन रमाउनुहोस् त्यो शब्दमा। जस्तै अघि मैले हरियाली भनेको थिएँ, अब यसलाई हरियाली भन्नुहोस्, अर्को लय निस्किन्छ, हरियाली डाँडा काँडा चारैतिर देखेँ, खोला नाला समेटेर कवितामा लेखेँ, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो। अर्को लय भनौँ कि भएन? हेर्नुहोस् कति सजिलो गरी अर्को लय निर्माण भयो भने अब यही रचना जो तपाईँ हामी मिलेर अहिले यहाँ लेख्यौँ नि, यही रचना विभिन्न क्षेत्रमा, तपाईँहरू त धेरै क्षेत्रबाट अहिले हेर्दै पनि हुनुहुन्छ, कुन क्षेत्रमा लिएर जाँदा कस्तो हुनसक्छ। जस्तै यो अहिले हामीले लेखेको 4 हरफ कविता गाइनेको हातमा पुग्यो भने गाइनेले यसैलाई गाउँदाखेरि कसरी प्रस्तुत गरेको हुन्छ भन्दा हरियाली डाँडा काँडा चारैतिर देखेँ, खोला नाला समेटेर कवितामा लेखेँ, विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो, मेरो माया आउँछ कि भनेर भिरको बाटो समय छ खानेर, यसरी जोडिदिन्छ पछाडिपट्टि। अब गाइनेले गाउने हरेक ती गीतहरू हामी सुन्छौँ, त्यो सुन्दा तिनीहरू सबैभित्र मिलिरहेका हुन्छन्। तपाईँहरू अब कुनै पनि गीत सुन्दाखेरि ख्याल गर्नुहोला 4 4 4 2 त्यहाँ मिलिरहेको हुन्छ। अब यही 4 हरफ सुदूर पूर्वतिर गयो, सुदूर पूर्व पुग्यो, कोशीभन्दा उताको सङ्गीतकारले भेट्यो अथवा गायकले भेट्यो भने त्यतिखेर यो गीत कस्तो भन्छ, यो कविता कस्तो गीत भन्छ हेर्नुहोस्।
हरियाली डाँडा काँडा चारैतिर देखेँ, खोला नाला समेटेर कवितामा लेखेँ। विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो। आलुदम चना छोटो जिन्दगी निलैलाई लामो सम्झना। यस्तो पूर्वतिर गाइन्छ। पूर्वतिरको लय यस्तो हुन्छ। यही सबै छन्दमा लेखिएको हो, तर गाउने बेलामा यो यस्तो हुन्छ। अब यही रचना सुदूर पश्चिमतिर गयो। सुदूर पश्चिममा पुग्दाखेरि हामी देउडा भन्छौँ नि। देउडा कसरी गाइन्छ, देउडा कसरी लेखिन्छ, लेख्ने त यही तरिका हो, तर गाइन्छ कसरी भन्दा अब यसैलाई विविध लय दिइन्छ, उतार चढाव गरिन्छ। त्यसैमा हरियाली डाँडा काँडा चारैतिर देखेँ, खोला नाला समेटेर कवितामा लेखेँ। झ्याम्म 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 विविधता भित्र पनि एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो। झ्याम्म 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 झ्याम्म। यो सुदूरपश्चिम पुग्दा यस्तो भयो। अब यही रचना तराईतिर गयो। तराईतिरको सङ्गीतकारले यसलाई भेट्नुभयो भने अब यो कस्तो लय बनेर आउँछ। लेख्ने त यही हो, हामीले लेख्ने यसरी नै हो, तर अब तराईतिर गइसकेपछि जनकपुरतिर अथवा वीरगन्जतिर कुनै क्षेत्रमा पुग्यो भने अब त्यहीँको जीवनसँग जोडिएर यो आउँछ। यो कस्तो हुन्छ त्यतिखेर? अरे हो हरियाली डाँडा काँडा चारैतिर देखेँ हो रामा, चारैतिर देखेँ, खोला नाला समेटेर कवितामा लेखेँ हो रामा, कवितामा लेखेँ। विविधता भित्र पनि एकता छ हाम्रो हो रामा, एकता छ हाम्रो, संसारमा सबैभन्दा मेरो देश राम्रो हो रामा, मेरो देश राम्रो। हेर्नुहोस् त, जम्मा लेखिएको एउटा कविता हो। तपाईँले शब्द दिनुभयो, मैले राखेँ, एउटा कविता बन्यो। तर यो विविध क्षेत्रमा पुग्दा यो प्रकृतिमा निर्माण भएर आयो भनेपछि हामीले कविता लेख्ने हो, सङ्गीतकारले सङ्गीत गर्दाखेरि त्यो जस्तो पनि बन्न सक्छ। अब तपाईँहरूको काम के हुन सक्छ भने गीत सुन्नुहोस्, गीत सुनिसकेपछि त्यहाँभित्रका शब्दहरू यसरी राखिएका छन् कि छैनन् हेर्दै जानुहोस्। नारायण गोपालको गीत सुन्नुहोस्, पोखिएर घामको झुल्का भरि सङ्गारैमा, अनि गर्न थाल्नुहोस्, पोखिएर घामको झुल्का भरि सङ्गारैमा। यही संरचना रहेछ। यसै गर्दै गर्दै तपाईँहरू खोजी गर्नुहोस् र लेख्न पनि थाल्नुहोस्। 4 4 4 2 राख्नुहोस् अनि शब्द भर्न थाल्नुहोस्। मिलेन भनेदेखि शब्द परिवर्तन गर्न पनि पाइन्छ, त्यसैलाई परिष्कार भनिएको हो। एउटा मात्रै बढी राखियो शब्द भने त्यो बिग्रिन्छ, उच्चारणमै बिग्रिन्छ। किनभने अब यो हरियाली भएको ठाउँमा हामीले अर्कै किसिमको कुनै शब्द राख्यौँ, हरियालीमा गऱ्यौँ भने यहाँनिर हरियाली हरियाली कति मिलेर आएको थियो, तर हरियालीमा कुद्नु पर्यो नि। जब कुद्नु पर्छ त्यहाँनिर ठेस लाग्छ। त्यसैले भाइ बहिनीहरू, आजको कक्षामा तपाईँहरूलाई मैले यो सबै छन्दमा कविता कसरी लेख्ने भन्ने बारेमा केही कुराहरू तपाईँहरूसँग मैले छलफल चलाएँ। यसरी नै लेख्दै जानुहोस्। लेख्दै गइसकेपछि सुन्दर सिर्जना हुन्छ। पहिलोचोटि लेख्दा वर्णन मात्रै हुन्छ, दोस्रोचोटि लेख्दा अर्थसँग अलिअलि जोडिएर आउँछ, तेस्रोचोटि लेख्दा आहा भन्ने सुक्ति निर्माण हुन्छ। त्यो आहा भन्ने निर्माण गर्ने जिम्मा चाहिँ तपाईँकै हो। तरिका चाहिँ मैले सिकाउने हो, तर कवित्व चाहिँ तपाईँभित्रै छ। तपाईँहरू कविता लेख्नुहोस्। हार्दिक शुभकामना। तपाईहरूले कविता कसरी सजिलो तरिकाले लेख्ने भन्ने कुरा पनि सिकिसक्नुभयो। मलाई पनि लेखौँ लाग्यो। तपाईहरूले त पक्कै पनि लेख्नुभयो होला हैन? उहाँले त्यो लेखेको कवितालाई कुन ठाउँमा पुगेर गाउँदा कस्तो लयमा गाउँछ भनेर पनि सुनाउनु भयो। मलाई त सबैभन्दा मन परेको झ्याम्म झ्याम्म
भनेर जुन उहाँले सुनाउनु भएको थियो तपाईँहरू हामी सबैजना सँगै पनि गाउन मिल्छ है कहिलेकाहीँ। कसरी गाउने के भन्नुभएको थियो भन्नुहोस् त अगाडि। मलाई त त्यो झ्याम्म झ्याम्म मात्रै याद छ। ला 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 झ्याम्म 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 यस्तै भन्नुभएको थियो होइन। तपाईँहरू पनि लेखेर गाउन सक्नुहुन्छ। सरलाई धेरै धेरै हाम्रो तर्फबाट र तपाईँहरू भाइ बहिनीहरूको तर्फबाट पनि धन्यवाद सहित तपाईँहरूलाई मैले धेरै किसिमबाट ताली बजाउन सिकाएको छु। बुलेट ताली थियो, अनि अर्को 1 2 3 भनेर बजाउने ताली पनि थियो। आज सरलाई तपाईँहरू कुन ताली बजाउनुहुन्छ तपाईँहरू बजाएर देखाउन त अहिले सक्नुहुन्न होला, तर तपाईँहरूले मैले यस्तो ताली बजाएँ भनेर लेखेर पनि देखाउन सक्नुहुन्छ है त। ल तपाईँहरूको ताली 3 2 1 तपाईँहरूको ताली बजे है त। तपाईँहरूको अगाडि म फेरि आएको छु। कहाँ हराउनु भयो होला शान्ता दिदी भनेर खोजिरहनु त भएको छैन नि। म तपाईँहरूकै अगाडि छु, तपाईँहरूलाई पनि देखेर बसिरहेको छु, हेरेर बसिरहेको छु। अब हाम्रो कार्यक्रमलाई मन पराएर विभिन्न ठाउँबाट तपाईँहरू जस्तै भाइ बहिनीहरूले हामीलाई सन्देश पठाउनु भएको छ। उहाँहरूले पठाउनु भएको सन्देशलाई हामीले जस्ताको तस्तै उहाँहरू जसरी बोल्नुभयो त्यसरी नै हामीले राखेर तपाईँहरूलाई सुनाएका छौँ। उहाँहरूको आवाजमा उहाँहरूले भनेको जस्तै तपाईँहरूलाई हामी सुनाउँछौँ। सुन्नुहोस् है त उहाँहरूले के भन्दै हुनुहुन्छ। नमस्ते, मेरो नाम अवध नेपाल हो। मैले टेली स्कुलको कार्यक्रमहरू हेरेँ, मलाई धेरै राम्रो लाग्यो। त्यसैले म आज एउटा कविता वाचन गर्दैछु। त्यसको शीर्षक हो टिप्नु हेर कोपिला। अनि महाकवि लक्ष्मी प्रसाद देवकोटाले लेख्नु भएको हो। न टिप्नु हेर कोपिला, न चुन्नु पाप लाग्दछ, न च्यात्नु फुल नानी हो दयार झर भाग्दछ, न छोप्नु है चरीबरी सराप आँसु लाग्दछ, न मार्नु है जन्तु है कुनै बसेर काल जाग्दछ। नमस्कार, मेरो नाम ओजस्वी दाहाल हो। म भक्तपुरको कौशलटारमा बस्छु। म कक्षा 7मा पढ्छु। लकडाउनको समयमा मैले धेरै कुराहरू सिक्न पाएँ। त्यसमा टेली स्कुलले ल्याएको बालबालिकाहरूको चौतर्फी विकासको लागि पनि सहयोग पुर्याएको छ। त्यही भएर म टेली स्कुलको सञ्चालकहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले यो हालको कोरोना भाइरसको सम्बन्धी मैले एउटा कविता तयार पारेको छु र म त्यो कविता तपाईँहरूलाई भन्न गइरहेको छु। हुँदा हुँदा अरू देशमा त आयो र जनताको कारण नेपालमा पनि आयो, आम जनतालाई तडपाएर गयो। स्वाइन फ्लू, डेङ्गु जस्ता धेरै भाइरसहरू आए, जनतालाई डराएर गए। नेपालका जनताहरू पनि कति तागतिला स्वाइन फ्लू डेङ्गुहरूलाई भगाएर कोरोनालाई फुस्काए। पहिला त स्कुल मास्क नलाइकन गइन्थ्यो, अब त मास्क र सेनिटाइजर लाउनुपर्छ, नभए घरभित्र क्वारेन्टाइनमा बस भनेर जेलमा कैदी जसरी बसिदिनुपर्छ। आजकलका मान्छेहरू पनि कस्ता हरे, खुब अरूको देशमा चाकरी गरे, लन्डनबाट त्यत्रो पैसा र चक्लेटको सट्टा यति भारी कोरोना लिएर आए। कोरोनाले गर्दा यत्रो बेरसम्म लुकेर बसेका चैत 5 गतेदेखि आए। बिचारा ती सनसिटीका दुईजना मान्छे आज ज्वरो आएर हस्पिटल धरि दौडन भ्याए। मर्ने रहर त कसलाई हुन्छ र, तर बिचारा ती 81 वर्षकी बुढी आमा अझै भन्छन्, डाक्टर बाबु मलाई मर्न नदेऊ, मलाई बचाइदेऊ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो ओजस्वी र आवाज काठमाडौँ र भक्तपुरबाट। ओजस्वी दाहाल चाहिँ भक्तपुरबाट अनि आवाज नेपाल चाहिँ काठमाडौँबाट हुनुहुन्थ्यो। उहाँहरूलाई यो कार्यक्रम एकदमै मन पर्यो रे, अनि कविता पनि गाउन पनि आउँदो रहेछ। अझ थाहा छ तपाईँहरूलाई, ओजस्वीले त त्यो कविता अहिले बन्दाबन्दीमा बसेको बेलामा घरैबाट आफैले लेख्नु भएको रे त्यो कविता। तपाईँहरू पनि लेख्न सक्नुहुन्छ। उहाँहरूलाई ओजस्वी र आवाजलाई पनि धेरै धन्यवाद, अनि तपाईँहरूलाई पनि धन्यवाद। अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। अब सकिनै लागेको छ हाम्रो कार्यक्रम। तपाईँहरूलाई अझै यो कार्यक्रम लामो भइदियो हुन्थ्यो जस्तो लागेको छ कि छैन, हामीलाई लेखेर पनि पठाउनुहोस् है त। अब यो कार्यक्रमलाई आज हामी यही
सक्छौँ भनेर अथवा यो कार्यक्रमको अन्त्य गर्दैछौँ भनेर तपाईँहरूलाई भन्नुभन्दा अगाडि तपाईँहरूलाई यो कार्यक्रम हेरेर कस्तो लागेको छ हामीलाई लेखेर पठाउनुहोस्। अनि हामीले इमेल ठेगाना पनि दिएका थियौँ, इमेलमा पनि लेखेर पठाउनुहोस् तपाईँका रचनाहरू, तपाईँका भिडियोहरू। अनि अझै तपाईँहरूलाई फोन गरेर कुरा गरेर नै सोध्न मन लागेको छ भने फोन पनि गर्नुभए हुन्छ भनेर मैले तपाईँहरूलाई फोन नम्बर पनि दिएको थिएँ। त्यो फोन नम्बर चाहिँ 98 41 71 49 42। तपाईँहरूले लेख्नुभयो होला हैन। अब हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हाम्रो 5औं श्रृङ्खला आज यति नै। म शान्ता दिदी र प्राविधिक सहयोगी हाम्रो निरज र पियुषलाई पनि कार्यक्रमबाट बिदा लिने अनुमति हामी तपाईहरूबाट चाहन्छौँ। नमस्ते, बाई बाई।